शीर्षक छ कथित अभियानहरू। घरै न घरै कुनै बेला यो मनमा आइरहन्छ एउटा कुरा। घरै न घरै कुनै बेला यो मनमा आइरहन्छ एउटा कुरा। सोच्छु परिवर्तनको बिहानी ल्याउन स्वर्णिम सपनाहरू बोकाई मर्न र मार्न तयार हजारौं योद्धाहरू अहिले यो देशमा के गर्दै होला। सोच्छु बारुद र गोलीले निलेका शहीदहरू कसरी आफूलाई चित्त बुझाउँदै होला। अपाङ्ग बेसहारा र टुराहरू कसरी जीवनयापन गर्दै होला। सायद जसले थालेका थिए यी कथित अभियानहरू ती अभियन्ताहरूमा पनि पक्कै पश्चाताप हुनुपर्छ। संसार बदल्ने अठोट झुट हुँदा लज्जाबोध हुनुपर्छ। बहानाहरू सकिँदा जे हुनु या नहुनु थियो भयो। जे हुनु या नहुनु थियो भयो। खैर त्यो हाम्रो नियति या हुन सक्छ कसैको दुःस्वप्न पनि। नियति नै भए पनि त्यसलाई इतिहासले माफ गर्ने छैन। दुःस्वप्न नै भए पनि तिनीहरू जहिले खुल्ला र निष्फिक्री हुनेछन्। हरेक कथित अभियानहरूमा देशले यस्तै मूल्य चुकाइरहनुपर्छ। हस्त धन्यवाद। फुलको थुङ्गामा पुतली बसे जस्ती कोही युवती त फुलको थुङ्गामा पुतली बसे जस्ती कोही युवती त रङ्गमञ्चमा नाच्न तयार परे जस्ती तर मेरी श्रीमती चाहिँ कस्ती तोरी बारीमा भैँसी बसे जस्ती। कोही बाँच्छन् चोकचोकमा पानी बेचेर बाँचिरहेछ ऊ सहरमा जवानी बेचेर। कोही बाँच्छन् चोकचोकमा पानी बेचेर बाँचिरहेछ ऊ सहरमा जवानी बेचेर। तरिका मात्र फरक हो ऊ हेर्नुहोस् त्यहाँ तरिका मात्र फरक हो। नेता बाँचिरहन्छ सधैँ सुनखानी बेचेर बाँचिरहेछ ऊ सहरमा जवानी बेचेर। मरुभूमिको घामबाटै आमालाई सम्झियो आमाको खुसी किन्दैछ ऊ जिन्दगानी बेचेर। नेता बाँचिरहन्छ सधैँ सुनखानी बेचेर। आहा यो चाहिँ अलिकति होइन महिलालाई उयो केन्द्रित आहा कति राम्री देखिएको नयाँ साडीमा हुन सक्छ सायद श्रीमानले ल्याइदिएको खोर्सानी बेचेर। आमाको खुसी किन्दैछ ऊ जिन्दगानी बेचेर। मर्नु अघि बाबाले अन्तिम पटक भन्नुभयो तिमी बाँच्न सक्नुपर्छ अब खरानी बेचेर। बाँचिरहेछ ऊ सहरमा जवानी बेचेर। नेता बाँचिरहन्छ सधैँ सुनखानी बेचेर। मेरो कविताको मैले सुरु गरेँ थपिएको एउटा बोझ भन्ने मेरो कविताको शीर्षक रहेको छ। थपिएको एउटा बोझ मनभरि गुम्सिएका प्रेमका भारीहरू मुटु पड्की जाला जति नै ढुकढुक तालसँगै
गहिरो श्वासको बेगसँगै मायाको अन्धो सपनाहरू झर झर झर्ने झर्ना झैँ थरथर थरथर काप्दै डढै डढै यो जवान ज्यान डढै डढै यो जवान ज्यान भारी मनको बोझ बिसाउन त्यही मैले एउटा प्रस्ताव उनी सामु बल्ल तल्ल राखेको झमक्कै साँझ परे जस्तै भयो ज्वरो फुट्ला जति नै असिन पसिन भए झमक्कै साँझ परे जस्तै भयो ज्वरो फुट्ला जति नै असिन पसिन भए न हावै चल्छ न पातै हल्लिन्छ न त पात भुइँमै खस्छ केही भएन केही भएन मात्र एकछिन भारी मनको बोझ बिसाइयो उनीले न त जवाफ फर्काउँछिन् न कुनै प्रतिक्रिया दिन्छन् न त भक्कु गाली न गर्छिन् न मुसुक्क नै मुस्कुराउँछिन् त्यही पलबाट यो मनमा अर्को खपी नसक्नु बोझ मात्र थपियो हौ। हजुर धन्यवाद। समय यति निष्ठुरी भएर आउँछ समय यदि निष्ठुरी भएर आउँछ निर्दोष सपनाका भ्रूणहरूलाई अन्डाशयमै शहीद बनाएर कोरल्छन् छातीमा विशाल सापहरू अन्डाशयमै शहीद बनाएर कोरल्छन् छातीमा विशाल सापहरू उड्दा उड्दै रोकिएका एक हुल परिवारहरू उड्दा उड्दै रोकिएका एक हुल परिवारहरू पुग्नै नपुगी टेक्दै नटेकी सगरमाथाको शिरमा अस्ताउँछन् मन्द मुस्कानका अर्धचन्द्रमा लस्कर जोडिन्छ एक हुल पशुहरूको लस्कर जोडिन्छन् एक हुल पशुहरूको अनि गुणगानमा घन्किन्छ जय जयकार बिचरा रगत पसिनाका दरिलो आस्थाहरू बिचरा रगत पसिनाका दरिलो आस्थाहरू ढोलमुल हुन्छन् कलिलो तामा जस्तै यसै बेला फिजाइन्छ सत्ताको गुलियो महाजाल यही बेला फिजाइन्छ सत्ताको गुलियो महाजाल त्यसैमा लतपतिन्छन् सोझा पुतली र माउरीहरू अनि छेलिन्छन् आँखाहरू दबिन्छन् आवाजहरू पुनः उक्लिन्छन् उही खिया लागेको पुरानो बात रित्तिन्छन् अनि रातारात महले भरिएका विशाल घारहरू। हे समय एउटा निर्दोष दिनको अवसानलाई विजय र उमङ्गको सुखद उत्सव मानेर ऐस आराम अनि भोग विलासलाई जीवनकै शानदार सुबास ठानेको हो भने हे समय एउटा निर्दोष दिनको अवसानलाई विजय र उमङ्गको सुखद उत्सव मानेर ऐस आराम अनि भोग विलासलाई जीवनकै शानदार सुबास ठानेको हो भने सायद तिमीलाई हेक्का भएकै हुनुपर्छ फुलेपछि बाँसले अगेनामा दौरा हुनुपर्छ। धन्यवाद। अन्धवा आराङ यो मेरो कविताको शीर्षक छ सिङबुङ्गिन अन्धवा आराङ निसुबामु आम्बाराङ निसुबा अन्धवा आराङ निसुबामु अन्धवा आम्बाराङ निसुबा आङ आङबा निसुङ नाधाबिना कियुङबा हेन्जम्बा सिङबुङ्गिन Ikta pille potuang kojongha serbirusan ikta pinnesia namille septuang kubek wahat hasbirusan naminne thya chungille taruang kubek wahat sobsubirusan chungille simsing sarimalle mutuang kuborakha dendibirusan sarimalle imsing kunadang sini bang akin puha medeang miabu mesektu hime itu mesektu ekisang pangwama sisama samluma sachingma pirisya ngayung hapjuk maang thima hapku maang thingma pirisya ngayung meletle mebe bebek swa lerdesusi thikpala ba hingmanu hangmam I pirdesusi ba akhilare tongbe thakma purarak yung hinja mema bi thangben mema kapuba mema bi kamu mema ba akhilare tongbe thakma kusang lalarak yung
बा अखेलरे तङ्बे थकमा यम्बा यम्बा पोङलरक युङ नाथ हाबी नाक युङबा यम्बा सिङ्गुङ हेन यम्बा सिङ्गुङ नसा नसामा जसको सकिन्छ नि खुन दिएर हेर नसा नसामा जसको सकिन्छ नि खुन दिएर हेर जब जब पर्छ आपत परेकालाई गुण दिएर हेर झुप्पडीको आफ्नै छ अस्तित्व महलको के कुरा झुप्पडीको आफ्नै छ अस्तित्व महलको के कुरा रातो माटो लगाऊ लिपोत गरी चुन दिएर हेर जब पर्छ आपत परेकालाई गुण दिएर हेर के अरे हाम्रो लाखमान भतिजले भने जस्तै मेरो पनि यो प्रस्तुतिमा चाहिँ कमजोरी नै छ कि तर मेरो जस्तो कमजोरी चाहिँ कसैले गर्दैन र म मेरो ठक्कै लाग्छ सरकार भाषण विचार नीति र प्रबोधनले होइन अब सरकार भाषण विचार नीति र प्रबोधनले होइन अब साँझ बिहान छाप टार्ने छैन चुलोमा नुन दिएर हेर बढ्यो भाउ हरेक कुराको यो गरिब दुखियाको लागि बढ्यो भाउ हरेक कुराको यो गरिब दुखियाको लागि मन छ सबको धन छैन लगनको दिन सुन दिएर हेर म अन्तिम शेरमा छु हत्या हिंसा बलात्कारी र लाचारी हिंसकहरूलाई हत्या हिंसा र बलात्कारी लाचारी हिंसकहरूलाई हे भगवान म त भन्छु परिवर्तन हुने धुन दिएर हेर नसामा नसामा जसको सकिन्छ नि खुन दिएर हेर जब जब पर्छ आपत परेकालाई गुण दिएर हेर तरेमान निसुङिले सातुङ्गिलो आस्नु युमा तरेमान निसुङिले सातुङ्गिलो आस्नु यो मेरोमा पनि युवारे योरिक पान्हा पातुङ्गिलो आस्नु युवारे योरिक पान्हा पातुङ्गिलो आस्नु पामा इमा सेखा यरी यरी निवा वास्नु पामा इमा सेखा यरी यरी निवा वास्नु मिन्जी रे यरी चासुहा हातुङ्गिलो आस्नु निवारे यरी पान्हा पातुङ्गिलो आस्नु निमा तुमा सेमा निवा बन्मे देनिन्ना निमा तुमा सेमा निवा बन्मे देनिन्ना खुने पिकमा लाम्बो हा ना तुम्बिलो आस्नु निवारे यरी पान्हा पातुङ्गिलो आस्नु खुनेनो सोरी वामा निमा सिरा पराङ खुनेनो सोरी वामा युमा सिरा पदाङ होफोलाम यरी कुजा चातुङ्गिलो आस्नु सातुङ्गिलो आस्नु निवारे यरी पान्हा पातुङ्गिलो आस्नु त्यस दिन एका बिहानै अल्लाह र केटाहरूसँग केटी भगाएर ल्याउने भनेर बर भन्ज्याङदेखि उकालो कठर बोटे घर खलङ्गे बजार नवमी सप्तमी बजार रक्से पञ्चमी बजार हुँदै पैदल सिक्टेम्बा बजार गइयो त्यस दिन एका बिहानै अल्लाह र केटाहरूसँग केटी भगाएर ल्याउने भनेर बर भन्ज्याङदेखि उकालो कठर बोटे घर खलङ्गे बजार नवमी सप्तमी बजार रक्से पञ्चमी बजार हुँदै पैदल सिक्टेम्बा बजार गइयो एकछिनको कुराइपछि चटपटे मैली र मैले रोजेको कुरुम्बेनी कान्छी आइपुगे मङ्सिर पुसको महिना थियो चौरीमा सेतम्मै सेरेतो भर्खर बिलिँदै गइरहेको थियो सिक्टेम्बा बजारको बिचमा एउटा फलैचा थियो त्यही फलैचामा बसेर हाम्रो नवजोडीलाई मायाको डोरीले फनफनी बाँध्न कोसिस गऱ्यौँ त्यही फलैचामा बसेर हामी नवजोडीलाई मायाको डोरीले फनफनी बाँध्न कोसिस गऱ्यौँ वरिपरि हुसुका
झुप्पाहरू प्रेमको साक्षी बनेर उभिएका थिए। वरिपरि हुस्रुका झुप्पाहरू प्रेमको साक्षी बनेर उभिएका थिए। लाग्थ्यो बादलुकका झुप्पाहरू हाम्रो मुटु हुन्, त्यसका छिद्राहरू नव बेहुलीका घुम्टो हुन्। त्यहाँको अत्याधिक चिसोले हाम्रो मुटुलाई समाइरहेको थियो। आफू त याकथुङ्बाको छोरो, हाक्की खाने हाक्की बोल्ने लुकी छिपीको कुरै थिएन। फलैचामै बसेर उनलाई फक्काको 6 घन्टा भइसकेछ। साँझ झमक्क पर्यो। मिलनको उद्गम बिन्दुमा पुग्दा खुङ्खार शक्तिशाली फेमा कुन बेला अघि विस्फोट भएछ। आफूले नै चाल पाइएन र उदेक लाग्यो। मिलनको उद्गम बिन्दुमा पुग्दा खुङ्खार शक्तिशाली थाहै नभई कतिखेर अघि फेमा विस्फोट भएछ। आफूलाई नै चाल पाइएन र उदेक लाग्यो। त्यसको चोइटा र छिद्राहरूले ग्यास र बम, आणविक बम झैँ कुरुङ्बेनी कान्छीको मनोविज्ञानको तरलहरूमा, सतहहरूमा, उनको उदुम माया, उनको मुर्धम प्रेमको सतहहरूमा सिधै असर परेछ। सबसे पीडा उनलाई नै भएछ र त उनको मन छत्ताछुल्ल भयो होला। सिरेतो बिलेर सुकेसँगै आशा बिलियो होला। बादलुका झुप्पाहरूमा कालो पर्दा लागे झैँ आँखामा पट्टी लाग्यो होला। शक्तिशाली खुङ्खार फेमातले प्रेम भङ्ग बनाएपछि निराशाको घन्टी बजाउँदै हन्दन ओह्रालो फर्कियो। के गर्नु, फेमातले बिगारेको सम्बन्ध आजसम्म सुध्रेको छैन, राम्रो भएको छैन। त्यही दिनबाट सदा सर्वदा मेरो प्रेममा फेमात लाग्यो।